मेरो पालामा मिसिनेरेबल पासपोर्टको कुरा आयो. अब नगरौँ हाम्रो मुभमेन्टै बन्द हुन्छ. गरौँ कस्तो छ भने 10 वर्ष अगाडि एउटा कमिटी बनेको छ मुख्य सचिवको संयोजकत्वमा. त्यहाँ के भनेको छ भने 6 महिनापछि अब मिसिनेरेबल पासपोर्ट जारी गर्ने भनेको छ 10 वर्ष पहिले. त्यसको 10 वर्ष त्यो मिटिङ पनि भइसकेको छैन. जारी गरेर त कुरै छोडिदिनुहोस्, यस्तो मिटिङ पनि भएको छ. अहिले सबैभन्दा हाम्रो समस्या चाहे त्यो विदेश नीति होस् चाहे आन्तरिक नीति होस् हामी ठुलो कन्फ्युजनमा छौँ. एउटा प्रब्लम सुरु भयो यो देशमा, यो विकृति आयो भनेर भन्नुहुन्छ नि. यो सबैको जनक एउटा कारण हो त पोलिटिकल डायलेमा. केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ त मेरो. नमस्कार, म नवनाथ प्याकुरेल. यो प्रसङ्गमै जोडेर म एउटा जिज्ञासा मलाई मनमा लाग्यो. हामी नेपाल भारत चिन परराष्ट्र नीतिबाट परराष्ट्र सम्बन्धबाट हामी के लाभ लिन सक्छौँ, यो महत्त्वपूर्ण कुरा नै हो यो, र जल्दो बल्दो विषय पनि हो. र यसको लागि मलाई चाहिँ असाध्यै खड्केको कुरा चाहिँ के भने हामी बाहिरबाट भित्र हेर्ने कि भित्रबाट बाहिर हेर्ने भन्ने प्रवृत्तिबाट हाम्रो देशको मानसिकता एउटा नेसनल स्ट्राटेजी चाहिँ त्यहाँबाट चाहिँ ग्रसित छ कि भनेर लाग्छ मलाई. किनभने हामी यी विशाल जो राजनीतिक रूपमा, आर्थिक रूपमा, सामरिक रूपमा, सांस्कृतिक रूपमा, सभ्यतागत रूपमा पनि यिनीहरूले चाहिँ विश्वमा चाहिँ एउटा प्रतिष्ठा र पहुँच स्थापित गरिसकेको स्थितिमा हामी आफूलाई सानो ठानेर कसरी लाभ लिन सक्ने भन्ने प्रसङ्ग छँदैछ. त्यो जल्दो बल्दो नै विषय हो. तर त्यसका लागि पनि के चाहिँ हो भने दुईवटा असाध्यै बलिया र सामल सहितका सहयात्रीसँग भोको र सामल बिनाको सहयात्री कति लामो समयसम्म चाहिँ सहयात्रा गर्न सक्ला एउटा कुरा. र अघि सरले भन्नुभएको, समराम सिमकडाजीले भन्नुभएको चाहिँ 3 I भन्नु पनि मलाई चाहिँ असाध्यै जायज लाग्यो त्यो. किनभने हाम्रो आफ्नो तयारी त्यहाँनिर छैन क्या सर. किन छैन भने हामी त सबैभन्दा पहिला इन्फ्लुएन्स भनेको त हाम्रो गुरुहरूबाट हो. गुरु चेला परम्पराबाट हुर्केका हामी समय र सन्दर्भ अनुसार कहिले राजनीतिकलाई गुरु मान्छौँ, कहिले शिक्षकलाई गुरु मान्छौँ, कहिले अग्रजहरूलाई गुरु मान्छौँ, कहिले धार्मिक अग्रजहरूलाई गुरु मानेका छौँ. जब हाम्रा गुरु अग्रजहरू चाहिँ जतिसुकै गल्ती गर्दाखेरि पनि, जतिसुकै त्रुटि गर्दाखेरि पनि उनीहरू चाहिँ यसो कोल्टेमात्रै फेर्दै पनि उनीहरूको चाहिँ जस्टिफिकेसन हुने, उनीहरूको चाहिँ गल्ती ढाकछोप हुने यो प्रवृत्तिबाट जो ग्रसित छौँ नि सर हामी, यसको कारण हाम्रो परराष्ट्र नीति र परराष्ट्र सम्बन्धमा पनि यसमा परेको छ कि होइन. जस्तो अघि चाहिँ करियर डिप्लोमेसी चाहिँ सही हो कि अथवा यो चाहिँ पोलिटिकल एक्सपिरियन्स अथवा हाम्रा पर्सनल एक्सपिरियन्स एकाडेमिक एक्सपिरियन्सहरू चाहिँ महत्त्वपूर्ण कुरो हुन् भन्ने प्रसङ्गबाट हामीले हेर्दाखेरि के देखिन्छ भने यी दुइटै सही छन् नि सर. यसलाई एउटा चाहिँ सही र एउटा गर्दा गलत भन्न सकिएन. तर के चाहिँ हुनु पऱ्यो भने नेसनल इन्ट्रेस्ट चाहिँ सही कुरो हुनु पऱ्यो, अनि रेपुटेसन्स अफ द पोस्ट अथवा रेपुटेसन्स अफ द जब भन्ने कुरा पनि त्यतिकै रहनु पऱ्यो, र इस्यु पनि त्यति नै महत्त्वपूर्ण कुरा हो. यी तिनवटा कुराबाट डेभिएट भएर हामीले जति बहस गरे भने पनि निष्कर्ष पुग्छ जस्तो लाग्दैन. र हाम्रो आन्तरिक क्षमता र साझा सहमति अथवा राष्ट्रिय इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्टलाई नै हामीले बढी जोड दिनुपर्छ होला. यो बनाउनको लागि नै सायद यस्ता प्लेटफर्महरूले चाहिँ हामीलाई चाहिँ सहयोग पुर्याउला. किनकि हामी मूल धारको राजनीतिबाट अलिक पर छौँ, र राष्ट्रिय नीति बनाउनको लागि नै हामी चाहिँ क्रियाशील छौँ भन्ने लाग्छ सर. यस विषयमा थोरै सरबाट, अरुण सर, सरको उहाँको नाम भन्छ, अरुण सरबाट, अरुण सरबाट र समराम सर हजुर उहाँ थप्नु भएको छ. अरू प्रश्न? मैले एउटा प्रश्न राख्न चाहेँ. म नागरिक फाउन्डेसनको सचिव श्री राम प्रसाद पोखरेल. वास्तवमा हामी कहाँ विगतदेखि नै, किनभने चाहिँ यो परराष्ट्र नीति जुन छ नि, सरले अहिले नै भन्नुभयो अब यो परराष्ट्र नीति केमा डिपेन्ड हुने, एउटा सिद्धान्त त देशमा होइन, हाम्रो परराष्ट्र नीति यो हुनेछ. र अब विगतमा हामीले सुनेका थियौँ होइन, असलमा चाहिँ परराष्ट्र नीति हाम्रो रहनेछ भनेर भन्दा भन्दै पनि अहिले हामीले भेनेजुएलादेखि लिएर धेरै खालका कुराहरू पनि यहाँ सुनिरहेका छौँ भने अब हामीले आगामी दिनमा साँच्चै नै कस्तो खालको परराष्ट्र नीति चाहिँ अवलम्बन गर्नुपर्ला जसले गर्दा हामीले चाहिँ आफ्नो आर्थिकदेखि लिएर आफ्नो हैसियत, नेपालको आफ्नो हैसियत चाहिँ हामीले देखाउन सक्छौँ. यो विषयमा विज्ञ सरहरूबाट केही सोध्नु. अर्को, म अर्जुन पोखरेल, यो जरुप यो महाअभियानको एउटा अभियन्ता हुँ. मेरो जिज्ञासा चाहिँ हाम्रो शम्भुराम सर र मदन सर दुवैजनालाई छ. शम्भुराम सरले अघि आफ्नो बारेमा बताइरहँदा मलाई धेरै खुसी लाग्यो कि नेपालको तर्फबाट
संयुक्त राष्ट्र संघ मिसनमा लगभग हाइएस्ट चाहिँ पोलिटिकल के त्यो अपोइन्टमेन्ट उहाँको रहेछ। अनि अब यस्तो भद्रगोल अहिले हामीले यो छलफलबाट चाहिँ सुन्यौँ कि देशलाई जे जे विशेषताबाट बताए पनि भयो कि भद्रगोल नै छ सबैतर्फबाट। अब तर हजुरहरू चाहिँ विशेष त अहिले यो परराष्ट्र सम्बन्धी विचार विमर्श भएको हुनाले यही पाटोलाई मैले बुझ्न के खोजेँ भने उहाँ त संयुक्त सङ्घमै प्रतिनिधित्व भइसक्नु भएको छ, उहाँ चाहिँ दुई तिनवटा देशमा चाहिँ राजदूत भएर अथवा ब्युरोक्रेसीमा एउटा उत्तरदायी पूर्ण भूमिका चाहिँ निर्वाह गरिसक्नु भएको रहेछ। यस्तो भद्रगोलमा सरहरू जस्तो चाहिँ कस्तो रोल हुन्छ? यो देशको परराष्ट्र नीति बिग्रिरहँदा यी राजनीतिज्ञहरूले जथाभावी गरिरहँदा उनीहरूले पोर्टफोलियो नमिलाउँदा उनीहरूको मिसम्यानेजमेन्ट भन्नुभएको थियो यो यो भइरहँदाखेरि त्यसलाई सम्हाल्नलाई हजुरहरूले चाहिँ के गर्नुभयो? के राम्रा चाहिने केही घटनाहरू त्यस्ता छन् कि ताकि हामीले गर्व गरौँ? अथवा के यिनीहरूको हातमा चाहिँ हजुरहरू जस्तो एकदम विज्ञहरू पनि एउटा कठपुतली जस्तो भनौँ न नराम्रो शब्द प्रयोग गऱ्यौँ त्यति त्यस्तै भएर नाचिरहनु मात्रै पर्दो रहेछ कि के अहम भूमिका हुँदो रहेछ कि होइन देश यस्तो बर्बाद भइसक्यो तपाईँहरूलाई पनि दुख्छ कि दुख्दैन त्यो विदेशमा रहँदाखेरि त्यो विदेशीहरूबाट घेरेर रहँदाखेरि यो यस्तो कुरो के हो? हामी त एउटा सामान्य नागरिकको हिसाबले अत्यन्तै दुख छ। अहिले त झन् हजुरहरू कुरा सुनेर त साह्रै संवेदनशील भइयो। अब एउटा अभियान हामी लिएर हिँडिराखेका छौँ होइन, हामीलाई पनि आशा भरोसा आत्मविश्वास छ। अब त्यसमा चाहिँ के छ हजुरहरूको अनुभव कस्तो छ के गरियो त्यो चाहिँ म सुन्न चाहन्छु। अहिले चाहिँ के गरेर हामीले कसरी हेरिरहेको छौँ भन्दाखेरि सबै फरेन पोलिसी भन्दा पहिला यो हाम्रो भारतवर्षको सिभिलाइजेसनमा चाहिँ त्यस्तो फरेन पोलिसी यताउति भनेर डिफेन्सिभ टाइपको त्यसरी जानुपर्ने स्थिति होइन छ। अहिले अन्तर्राष्ट्रिय पश्चिमतिर हेर्दा पनि माइग्रेसन र यो कम्युनिकेसन टेक्नोलोजीको यो विकास हुँदै जाँदाखेरि त्यो पहिलाको जस्तो यो नेसन स्टेटको कन्सेप्ट फेल हुँदै गइरहेको देखियो होइन। अनि त्यो अब अहिले हेर्दाखेरि नेपाल यत्रो समयदेखि यो यहाँको सिभिलाइजेसन कसरी बसेको थियो यो एक भएर होइन त्यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा कसरी दिन सकिन्छ भनेदेखि नमस्कार, म धीरेन्द्र चन्द सोनारी अखिल नेपाली विद्यार्थी सङ्घको अध्यक्ष। मैले एउटा बङ्गलादेशको अनलाइन मिडियाले दि रनर न्युज .net लेखिएको थियो नेपालका शिक्षित वर्गमाथि नेपाली राजनीतिक दलमाथि र विभिन्न अन्तर्राष्ट्रिय संस्थामा आबद्ध भएका विशिष्ट व्यक्तिहरूमाथि रिसर्च एन्ड एनालिस्ट बिग्रेड लगानी गरेको दावी गरिरहेको छ। यो एउटा भारतीय रह गुप्तचर हुन्छ यस्तो लगानी गरिरहेको छ भन्ने विभिन्न न्युजहरू पनि आउँछ नै। म स्वयं पनि भनौँ न मैले पनि विभिन्न दूतावासमा छिरेको छ केही व्यक्तिहरू नाम नराखौँ यस्तो लगानी गरेको पाइन्छ। अनि सो त खाने दाँत र देखाउने दाँत फरक भएको माथिबाट नै आएको भन्ने सुनिन्छ र देखेको पनि छु मैले यस्तो किन हुन्छ होला? अरू बाँकी हुन्छ म रोशन खरे म जरुरीलो महाअभियानको सदस्य। मेरो चाहिँ के एउटा क्वेसन के रह्यो भने यो पोलिटिकल डिप्लोमेटिक कुरा जुन आयो इन्टरनेसनल फोरेन पोलिसीमा यसमा चाहिँ गुप्तचर संस्था र अनि पोलिटिकल जुन अर्गनाइज जुन डिप्लोमेटिक मिसन हुन्छ त्यसमा चाहिँ कम्बिनेसन कस्तो हुन्छ, अरूले कस्तो खेल खेलिरहेछ र नेपालको अहिले करेन्ट सिचुएसन के छ यो पोलिटिकल यो गुप्तचर संस्थाको जुन एउटा कम्बिनेसन छ कि छैन नेपालको र कुन रूपमा छ र यो प्लेटफर्म के छ? अनि अर्को कुरा हामी दुईवटा पिलरको बिचमा छौँ यो नेक्स्ट क्वेसन भयो दुईवटा पिलरको बिचमा नेपाल छ नेपालमा हामी भनिरहन्छौँ दुईवटा ठुल्ठुलो कन्ट्रीको बिचमा छ दुई ढुङ्गा बिचको तल पनि भन्छौँ तर त्यो बेनिफिट नेपालले लिने देखिरहेको हुन्छौँ भनिरहेको हुन्छौँ विचार पनि गरिरहेको हुन्छौँ तर के हामीले त्यो सम्भावना पनि छ त्यहाँनिर केही हामीले गर्न सक्ने कि हामीसँग त्यतिको टुल्स पनि छ र हामीले मेकानिजम डेभलप गर्दाखेरि त्यसको प्रोसिड्युरहरू के हो? यो होइन कि बेनिफिट त लिन्छौँ रेल ल्याउँला यताबाट अनि तलबाट रेल ल्याउँला माथिबाट रेल ल्याउँला बिचमा जोडेर हामीले गरौँला त त्यसको छ त के त्यसको त्यसले देखिने हामीले जुन एउटा भिजन राखेको हुन्छौँ होइन त्यहाँ कहाँसम्म पुग्छौँ भनेर त्यसको बेन्च मार्किङ एभ्री बेन्च मार्किङ सहित के छ त्यो भने त्यो कुरालाई पनि स्पष्ट गरिदिनु भयो अनि सबै उहाँ तपाईँहरू जसले मलाई एन्सर दिनुभयो नि थ्याङ्क यू। हजुर म रश्मि घिमिरे नमस्कार। मलाई एउटा सानो क्वेसन अलिकति एउटा सानो जिज्ञासा रहेको छ होइन अघि हाम्रो सभ्यताको
बारेमा ज्ञानको कुराहरू जति आए होइन हजुरहरूले पनि अब हाम्रो सभ्यतामा आधारित त केही मौलिकतामा आधारित चाहिँ ज्ञानहरू परराष्ट्र नीति सम्बन्धी केही त्यस्तो नयाँ ज्ञानहरू कुराहरू त्यस्तो पढ्न पाउनु भएको छ कि त्यस्तो नयाँ खालका सूचनाहरू हामीलाई केही भनिदिन सक्नुहुन्छ कि भनेर ल धन्यवाद. पहिला त असाध्यै राम्रो प्रश्नहरू गर्नुभएको छ. यहाँ एउटा दुइटा कुरा पहिले म यसो अब फटाफट सोध्नु हो. भद्रबल भन्ने शब्द मैले खुब प्रयोग गर्नु हाम्रो पोखरेल बन्दो रे यो भद्रबल जेल भन्ने एउटा थियो यहाँ म त बसिहाल्छु बस्नु त अरू सरले बुझ्नु मैले त्यहाँ गएर त्यो भद्रबल भन्ने जेल भन्ने ल छिरिदिन लाएर भद्रबन्दी गृह बनाउनु लागि त्यसको कारण किनभने गोल भने नि जेल हो अङ्ग्रेजीमा हामी दुईचोटि जेल भन्दा रहेछौँ. हामीले भद्रगोल भने भलाबुङ्गो होइन कि भद्र संसारलाई थुनिया हेरेर जेल भने कि त्यो भद्र संसारलाई पक्रेर त्यहाँ थुनिया थियो अनि भद्र गोल भने हामीले भद्रगोल जेल पनि यो ब्लन्डर मिस्टेक भने पाउरोटी बस भने जस्तै त्यो भए जस्तो एउटा कुरा. अर्को तपाईँले कठपुतली भन्नुभयो मिसेस गान्धीलाई गुङ्गी गुडी यहाँ भन्थ्यो कि बच्चामा केही काम नलाग्ने मान्छे भने पावरफुलै भेट निस्किन्छ सानो कहिले कठपुतली भने सक्दैन कसलाई तोज्दै छोडौँ है. अब जहाँसम्म यो ओभरअल पर्सपेक्टिभमा के छ भने हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने भारत र चिनको बिचको सम्बन्ध नेपालप्रति अथवा दुइटाको बिचमा सम्बन्ध गरेर हामीलाई कति फाइदा हुन्छ भन्दा एउटा महत्त्वपूर्ण कुराको हामीले के बुझ्नु पऱ्यो भने भारत र चिनको नेपालप्रतिको जुन सम्बन्ध छ नि उनीहरूले बायोलेटरली मात्र डिल गर्छ कलेक्टिभली डिल गर्न चाहँदैन. पहिलो कुरो तपाईँहरू क्लियर हुनुहोस् उनीहरूले बायोलेटरली डिल गर्न चाहन्छ किनभने यो चिज 1954 पण्डित नेहरूले जब चाइना भिजिट गर्नु असाध्यै चल्तीको भिजिट छ त्यो बडा एकदम तपाईँको चर्चा भएको भिजिट छ त्यो बेलामा हिन्दी चिनी भाइ भाइ भन्ने पनि त्यही बेला आएको हो है पछि वार पछि कुरा नगरौँ. त्यो चाहिँ टाइममा पण्डित नेहरू र चावललाईको बिचको कुराकानीको तपाईँले त्यो अब सबै कुरा छैन विवरण जति विवरण छैन त नेहरू मेमोरियल म्युजियममा लाइब्रेरी रहेछ त्यहाँ हेर्नु भने के लेखाएको छ भने अघि आयो अमेरिकनहरू चाहिँ तपाईँको आएर नेपालमा कुटनीति सम्बन्ध स्थापना गर्नु त अमेरिकन एम्बेसी काट्न आउनु लायो भन्ने कुरामा दुइटामा एकमत भएको छ आउँदैन हुन्न भन्ने कुनै पनि हालतमा काठमाडौँ अमेरिकन एम्बेसी आउँदैन हुन्न भन्ने छ उनीहरू दुइटैको छ. त्यहाँ के भनिएको छ भने पण्डित नेहरूले कुराकानी गर्दा उहाँले के भन्नुभएको छ भने तिमीले चाइनाले नखोलिदियो काठमाडौँ एम्बेसी तिमीले खोलिदियो भने अमेरिकन आउने बाटो खुल्छ त्यस कारण तिमीहरू नखोल भने त्यसले गर्दाखेरि अनि पण्डित नेहरूले बेला बेलामा के भन्नुभएको छ आफ्नो पराष्ट्र मन्त्रालयका मान्छेहरूले दिएको उनीहरूको निर्देशनमा भने इन्डियाज फरेन पोलिसी जे कलेक्सन अफ डिफ्रेन्ट फरेन पोलिसी हो डिफ्रेन्ट कन्ट्रिज भन्नुभएको छ क्या एउटै युनिफर्म फरेन पोलिसी होइन भारतको भारतको जुन फरेन पोलिसी अमेरिकासँग हुन्छ बेलायतसँग हुन्छ नेपालसँग त्यही हुनुपर्छ जरुरी छैन. त्यस कारण विभिन्न भए हुनाले उनीहरूले बायोलेटरल डिल गर्छ चाहे बिआरआइएन एग्रिमेन्ट चाइनाले गरेको पनि बायोलेटरलै हो त्यो है. त्यस कारण यो बायोलेटरल डिल गर्छ एउटा कुरा हामीले एउटा बुझौँ पहिलो कुरो त्यो. दोस्रो कुरो के छ भन्छ भने हामीले अघि मैले भने नि भारत र चिनसँगको अघि मैले अलिकति कुरा त निकालिहालेँ तपाईँको अब हाम्रो आन्तरिक कुराहरू यो यस्तो पनि नजाउँ किनभने हामीले गरिसक्यौँ. अब परराष्ट्र नीतिको कुरामा अब अघि त तपाईँले प्रश्न पनि केही गर्नुभयो प्रोग्रेस रिपोर्ट के हो तिमीहरूको त्यसरी लन्ठेर खाएको छौ कि भन्ने पनि कुरा आयो है. अब यसमा म आफ्नो कुरा जनरली गर्दिनँ है जनरली गर्दिनँ अब तपाईँले भनिहालेपछि केही भन्नु पऱ्यो. म परराष्ट्र सचिव भएको अवधि म राजदूत भएको अवधि जर्मनीमा म रात नखेरि कस्तो अवधि भयो भने नेपालमा पोलिटिकल चेन्जको अवस्था भयो. सबै वेस्टर्न कन्ट्रीले एड सस्पेन्ड गरेको समय थियो सबै कन्ट्रीले सस्पेन्ड गरेको अवस्था थियो र खास गरी मिड मर्स्याङ्गी प्रोजेक्ट जुन अहिले बत्ती बाली जस्तै मिड मर्स्याङ्गीको कारणले तानिरहेको छ अहिले त्यो प्रोजेक्ट चाहिँ उनीहरूले बिचमा छोडिदिनु भयो जर्मनीले हामी छोडिदिन्छौँ भनेर काठमाडौँमा खबर गऱ्यो. काठमाडौँमा खबर गरेपछि मैले उनीहरूको फर्मावेशमा गएर मैले एउटै कुरामा उनीहरूलाई इम्प्रेस गरेको के भने तिमीहरूले दिएको एड कुनै रेजिम वा व्यक्तिलाई होइन त्यो नेपाली जनताको लागि दिए. त्यस कारण पोलिटिकल सिस्टम कमसन घुम्छ आउँछ जान्छ कहाँ कहाँ के भइरहेको छ पोलिटिकल सिस्टम आफ्नो टाइमले हुन्छ त तिमीहरूले एड चाहिँ रोक्नु भएन भनेपछि त्यसको लागत चाहिँ डबल चाहिँ भयो तिमीहरू विभिन्न कारणले त्यसलाई स्क्यालेट गर्यो त्यो अडियो के त्यो एउटा कुरा भयो. यी दुई चारवटा कुराहरूमा एउटा तपाईँलाई त्यो एउटा मेजर कुरा ल्याएको जहाँसम्म तपाईँको चाहिँ म परासचिव हुँदाखेरिको समयलाई मैले आफूले के भन्ने हेरेको छु भने मैले अघि पनि साथीहरूसँग कुरा गरेँ मैले पराष्ट्र सचिवमा पहिलो सातजनालाई आइडियल पराष्ट्र सचिव भन्ने छानेको छु त्यही लेखे लेख्नु पनि लागेको छु. बाँकीमाथि आफूलाई मैले भटास पसलले बराबर के मतलब हुन्छ र भटास पसलले के हिसाब हुन्छ र भनिराखेको छु. त त्यसमा चाहिँ एउटा कुरा के छ भन्छ भने मेरो पालामा मिसन रिडेबल पासपोर्टको कुरा आयो. अब नगरौँ हाम्रो मुभमेन्टै बन्द हुन्छ गरौँ कस्तो छ भन्छ भने 10 वर्ष अगाडि एउटा कमिटी बनेको छ मुख्य सचिवको संयोजकत्वमा
त्यहाँ के भनेको छ भने छ महिनापछि अब मिसन रिडेबल पासपोर्ट जारी गर्ने भनेको छ 10 वर्ष भयो त्यसको 10 वर्ष एकचोटि मिटिङ पनि भइसकेको छैन जारी गरेर त कुरै छोडिदिनुहोस् एकचोटि मिटिङ पनि भएको छ अब मेरो पालालाई कस्तो प्रयोग हुन्छ भने मेरो प्रेडिसेसरले सूचना निकालिदिनु भयो अब मिसन रिडेबल पासपोर्ट पनि जाने भनेर 35 दिनको सूचना निकाल्दाखेरि उहाँ रातो पनि बैसाउनु सूचना पछि बुझ्ने काम चाहिँ मेरो पऱ्यो क्या अब त्यसमा विभिन्न किसिमको कुराहरू आयो विभिन्न किसिमको कुरा गर्दाखेरि चाहिँ अब पासपोर्ट इस्यु गर्ने बेलामा यस्तो अवस्था आयो कि कसैले फिजिकल थ्रेट गर्ने कुरा आउँछ विभिन्न कुराहरू आयो र मैले जुन पासपोर्टको एग्रिमेन्ट गरेँ त्यो तपाईँको $3.59 मैले पासपोर्टको एग्रिमेन्ट गरेँ पर पासपोर्ट र पासपोर्ट चाहिँ हुन लागेको थियो $18 तपाईँ $18 र $3.59 हुँदाखेरि धेरै फरक छैन $14.41 चाहिँ तपाईँको एउटा पासपोर्टमा 40 लाख पासपोर्ट गुन्न तपाईँले किन म हिसाब जान्दिनँ उहाँले गुन्नी गरिदिनुहुन्छ 40 लाख उहाँले गुन्ने म त गुन्न मेरो त के उसमा आउँदो पनि आउँदैन त्यो हो अब सर जापानको कुरा तपाईँलाई गर्दाखेरि जापानमा जाँदाखेरि कस्तो अवस्था हो भने नेपाली राजदूतावास र जापानको परराष्ट्र मन्त्रालयको बिचको सम्बन्ध कटफेक छ के कारणले कटफेक छ भने मेरो प्रेडिसेसरले के गरिदिनु भने जापानमा जब तपाईँको भूकम्प गयो मार्च 11, 2011 त्यो जुन गयो त्यो भूकम्पपछि उहाँले के अरे रेडिएसन हुन्छ भनेर एमिसिएल लगाएर पोसाका सार्दैन कुनै व्यक्तिले तपाईँले काठमाडौँ जतिसुकै फोहोर भयो भने म पोखरा गएर बस्छु कुनै एमिसिएल भन्ने हामी भन्छौँ कुनै खुसी होला तर हाम्रो त्यहाँ लगेपछि त्यो पनि मलाई नै जानकारी गरेर म प्रशासित छु मलाई नै जानकारी छैन अनि मैले उहाँलाई फेरि भोग्रिएर फर्काएको थिएँ त्यो फर्काउँदाखेरि अब जापानसँग कस्तो छ स्थिति भने हामी धेरैलाई के लाग्छ भने खास गरी इकोनोमिकवालाले के भन्नुहुन्छ भने ग्रान्ट पाएसम्म किन लोन लिने भन्ने प्रश्न आउँछ सामान्यतया तर जापानिजहरूको चाहिँ फेरि सिस्टम के छ भने तपाईँको कन्ट्रीमा सबै सिस्टमले फङ्सन गऱ्यो भने तपाईँलाई लोन दिन्छ तपाईँको भत्ता भन्दा छ भने ग्रान्ट मात्रै दिन्छ ग्रान्ट थोरै हुन्छ लोन धेरै हुन्छ फेरि उसैसँग किन्ने छ त ओडिए ओडिए भन्ने जुन सर्भिसको ओभरसिज डेभलपमेन्ट असिस्टेन्ट जुन दिन्छ त्यो दिन्छ अब म गएपछि के भने उनीहरूसँग कुराकानी गर्दाखेरि विभिन्न चरणमा लागेपछि 13 वर्षको ग्यापपछि मैले ओडिएलाई रेस्टोर गराएँ 2013 रेकर्ड नै छ ओडिए रेस्टोर गरेँ ओडिए रेस्टोर गरिसकेपछि तपाईँको जब चाहिँ तपाईँको ओडिए रेस्टोर गर्ने बेला स्थिति के छ भने अब कोही चाहिँ गेम्बा पनि परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँलाई भिजिट गराएँ मैले है भिजिट गराउँदाखेरि काठमाडौँ आउँदाखेरि जस्तो हामी यो 16 वर्षपछि अमेरिकन सम्वार्ता हो भनेर हामीले झ्यालीपेटिरहेका छौँ जापानीसँग पनि 35 वर्षपछि वार्ता भएको थियो धेरै भएको छैन 35 वर्ष त्यो 35 वर्ष पनि एउटा सायद सञ्जोग कस्तो परेछ भने म राइज नेपालको सब एडिटर भएर रिपोर्टरको काम गर्दाखेरि त्यो बेलाको इचिरो हातोयामालाई मैले इन्टरभ्यू गरेँ परराष्ट्र मन्त्रीको रूपमा पछि मैले जाहिर खाएर परराष्ट्र सेवाबाट रिटायर गरेर रातो नयाँमा फेरि अर्को परराष्ट्र मन्त्री ल्याएको है यहाँ ल्याएपछि तपाईँलाई म एउटा कुरा भन्छु तपाईँलाई केही फाट्ने कुरो छैन उहाँ आउने चाहिँ कस्तो भने अब हाम्रो जस्तो तपाईँको मन्त्रीहरू हिँड्दाखेरि 10 दिन 15 दिन 20 दिनसम्म चाहिँ परिवार पनि लिएर आनन्द रिल्याक्स ठाउँमा हिँड्नु पाउँदै ल्याउँछ अब पाउँदैन के भन्छ उनीहरूले दुःख छ बिचारालाई हामीलाई सुख सुख जान जान पाइयो उसलाई एक दिन निकाल्नलाई बडो गाह्रो हुन्छ पार्लियामेन्टमा फेस गर्नुपर्छ के भनेपछि उसले चाहिँ के निकाल्यो भने मैले 2 रात मागेको थिएँ 2 रात माग्दाखेरि 1 रात मात्रै लियो 1 रात कस्तो भयो बिहानको फ्लाइटमा आइदियो दिउँसो 2 बजी आउँछ भोलिपल्ट उठ्छ हेर्छ त्यस्तो छ है अब लन्च एउटा राखेको छ साडा गर्दाखेरि चाहिँ मैले टप नेताहरूलाई लिएर आफैले लिएर हात जोड्नु चाहिँ हाम्रो फेरि नेताहरूको एउटा प्रब्लम के छ हेर्नुहोस् मैले उहाँहरूले क्रिटिसाइज गरेँ उहाँहरू धेरै विद्वान हुनुहुन्छ राजदूतले बनाएको डिनरमा लुजो पनि जान्छन् अब हाम्रो परराष्ट्र मन्त्रीको डिनरमा नआउने फेरि नेताहरूलाई हेर्छ लन्चमा नआउनेपछि मैले फेरि हात जोडेर के शर्तमा उहाँहरूलाई बोलाएँ भने कृपया यहाँहरू आइदिनुहोस् लन्च नखाइदिनुहोस् तपाईँहरू लन्च खानु पर्दैन खालि उहाँले भेट्नै समय नपाउने हुनुभयो तपाईँलाई कलेक्टिभ भेटाइदिन्छु म भनेपछि उहाँलाई अन्नपूर्ण भट्टरमा ल्याएपछि त्यो बेलाको टप नेताहरू नेपाली काङ्ग्रेसको सभापति एमालेको सभापति त्यसपछि गएर तपाईँको माओवादीको तत्कालीन माओवादीको सभापति र विजय दशरथ राजी उहाँ पनि अब मधेसी फोरमबाट त्यो सब राखेपछि हाम्रो नेताहरूले अरू कुरा छोडिदिनेछु म छोडदारीमा उहाँहरूले दिएको आश्वासन के भने हाम्रो संविधान बनिसकेको छ कमा फुर्छ विचार मिलाउनु बाँकी होला पुरुष मिस्टेक हेर्नु बाँकी होला मैले यो भाषा मैले बताएको छु तपाईँलाई उहाँको जिस्ट भनेको तपाईँलाई सब हुन्छ हात हात त के खुट्टेले साप लागिँदैन हामी लागिदिन्छौँ अहिले नै लागिन्छ भन्ने खालको उहाँहरूको कुराकानी जापानिज आमाखेरि जापानिज पराठा मन्त्री मलाई के भन्नु पर्यो भने तिम्रो ब्युरोक्राट चाहिँ अप्ठ्यारा हुँदो रहेछ किनभने यस्तो कन्फिडेन्स तिमी मलाई कुरा गरेपछि अलिक गाह्रै छ भन्छौ यस्तो कन्फिडेन्स हेर त के
या युनानिमिटी छ भन्छु अनि मैले के हुन त हो हाम्रो नेताहरू माथिल्लै स्तरका हुनुहुन्छ तर म चाहिँ अहिले ब्युरोक्रेट मलाई अलिक शङ्का छ टाइम लाग्छ बेकार तिमीहरू दुई त मिलेर तिमी र जर्मिन एम्बेसेडर मिलेर एउटा एग्रिमेन्ट त्यो गर सारा भनेपछि एग्रिमेन्ट त फोत्के अहिले मैले ओटिए दिन्थेँ त्यो गरमै पनि हो होइन एग्रिमेन्ट फोत्के आएको 28 दिनपछि हाउस भिजन भयो विदाउट कन्सेसन है गए अब 28 दिन अगाडि उहाँहरूले सारा भइसक्यो भन्नुभएको छ सबैले फेरि एउटा मात्रै बनाएन सप्ताप नेताले अनि उहाँ पुगेपछि उसले मलाई बोलाएर यता आइले भने मन्त्री भयो तैँले भने ठिक रहे तिमीहरूको त गजल रहेछ भाइ के छ नि हाम्रो कुटनीति हाम्रो प्रशासन हाम्रो राजनीति अरू बुझ्दैन क्या तपाईँको है हाम्रो पोलिटिक्समा राजनीति घुस्यो भने आज त है हाम्रो छ नि त त्यतै बुझ्दैनन् त्यो एउटा गाह्रो छ यति हुँदाहुँदै पनि म यहाँहरूलाई के भन्छु भने आफ्टर अल हाम्रो राखेर त सुधार त गर्नै पर्छ र हाम्रो चाहिँ सुधार गर्ने भने कसले हामीले बाहिर मान्छे ल्याएर सुधार गर्ने होइन हामी बाढै गर्नुपर्छ र यसमा अघिल्लो सरले भने जस्तै फरेन पोलिसीका मेजर पर्सुलेट्सहरूमा एउटा तपाईँको युनानिमिटी हुनु पऱ्यो होइन राष्ट्रिय आम सहमति हुनु पऱ्यो र त्यो संसारमा किन भारतमा चाहिँ तपाईँको जुनसुकै सरकार आए पनि उसको पार्टीले चेन्ज हुँदैन होइन त्यहाँ पनि त कोलिसन गभर्मेन्ट भइरहेको छ विभिन्न भइरहेको छ अनेक कुरा भइरहेको छ त्यस कारण चाहिँ त्यसमा एउटा जानु पऱ्यो र अर्को कुरा के छ भने डेडिकेसनको जरुरी भयो त्यो अनुसार प्रोफेसनल डेभलपमेन्टको कुराहरू आयो र साथसाथै र हामीले विदेशमा राजदूतावासको डिग्री गरीमा जाने राजदूतावासको चयन गर्दा कहाँ खोल्ने हामी चाहिँ राजदूतावास खोल्नुभन्दा पहिले राजदूत नियुक्ति गरिदिन्छौँ त्यो राजदूतावास चाहिँ छैन मान्छे नियुक्ति भइसकेको हुन्छ अनि बल्ल खोल्छन् है त्यसो नगरिकन हामीले प्रायोरिटी भएर जानु पऱ्यो बाबा तपाईँको के भने जापानले साउथ कोरियामा जो राजदूत पठाउँछ उसले चाहिँ धेरै माथिल्लो स्तरको पठाउँछ हामीले साउथ कोरियामा त्यही स्तरको चाहिन्छ भने जरुरी छैन हाम्रो आफ्नो प्रायोरिटी तोक्नु पऱ्यो कुन प्रायोरिटी कहाँ तोक्ने त्यो हामीले गर्ने हो यति गऱ्यौँ भने मलाई लाग्छ किनभने हाम्रो चाहिँ जुन अब नेतृत्व जुन आइरहेको छ अब जस्तो प्रधानमन्त्रीले हिजो मात्रै पनि भन्नुभएको छ पोलिटिकल स्टेबिलिटी मात्रै हाम्रो पोलिसी स्टेबिलिटी पनि छ भन्नुभएको छ त्यसै गरी मलाई के लाग्छ भन्छु भने आगामी दिन चाहिँ हाम्रो लागि चाहिँ अप्टिमिस्टिकै छ सबै कुराहरू आशावादी नै छन् र मलाई लाग्छ तपाईँहरू सबैको यो जुन अब यङ जेनेरेसन जुन एउटा इन्ट्रेस्ट देखाउनु भएको छ यसबाट म ज्यादै प्रभावित भएको छु र यो कार्य म गर्नुभएको डाक्टर साहबलाई पनि धेरै धन्यवाद सम्झना सर अब यो कार्यक्रम गर्दाखेरि नि के भने मलाई चाहिँ एउटा जोक याद आउँछ क्या नेपालको जस्तो ठिकै हो नि दिल्ली बजारबाट बानेश्वर जाने एउटा चाहिँ बस छ क्या त्यो ठ्याक्क 2 बजे जान्छ त 2 o'clock टु बानेश्वर भन्छ त्यो दिल्ली बजारबाट त्यो बसको रुक्ने ठाउँमा एउटा सानो छत हुन्छ नि बस्नु कुर्ने बिसौनी त्यहाँ बिसौनी त्यो बिसौनीमा एउटा सानो मेसिन राखेको छ अरे अनि एक एउटा महानुभाव शम्भुराम भन्नुहोस् न शम्भुराम त पुग्नुभएछ पुगेर चाहिँ बसको टिकट लियो लिएर चाहिँ त्यहाँ टक्क 5 मिनट बाँकी छ टाइम अलिकति बाँकी छ यसो हेरौँ के छ भनेर हेर्दाखेरि त्यहाँ एउटा मेसिन हो त्यो मेसिनमा के लेखाएको छ अरे तपाईँ 2 रुपियाँ खसाल्नुहोस् तपाईँको नाम र तपाईँ कहाँ जाने गन्तव्य बताइदिन्छु भनेर मेसिनमा ल्याएको छ छक्क पारे ल भनेर यसो 2 रुपियाँ हाल्नु पऱ्यो 5 मिनट टाइम बाँकी छ 2 रुपियाँ हालेर तपाईँ शम्भुराम तपाईँ बानेश्वर जाँदै हुनुहुन्छ 2 बजेको बानेश्वर जाँदै हुनुहुन्छ अहिले मेसिनले कसरी भन्यो गजब चाहिँ के मैले भनेको छैन यसो डुलेर आएपछि फेरि एउटा अर्को 2 रुपियाँ हाल्नु 2 रुपियाँ मेसिन फेरि त्यही भन्छ फेरि तपाईँ शम्भुराम तपाईँ 2 बजेको बानेश्वर जाने बसमा जाँदै हुनुहुन्छ चक्राएर फेरि तेस्रो पटक आएर एउटा मेसिनमा फेरि त्यो 2 रुपियाँ हाल्यो त त्यो मेसिनले के भन्छ भने तपाईँ मान्छे त शम्भुराम हो तर बानेश्वर जाने बस त हिँडिसक्यो त्यहाँ अल्मल्ली राख्छौँ क्या हाम्रो देश अहिले सबैभन्दा हाम्रो समस्या चाहे त्यो विदेश नीति होस् चाहे त्यो आन्तरिक नीति होस् हामी ठुलो कन्फ्युजनमा छौँ त्यो कारण किन भन्दाखेरि यो 46 साल पछि अब मेरो अलिकता तपाईँहरूले वक्ता हुँदाखेरि त्यो ऊ गरिदिनु भएको भए मेरो जन्म धादिङ जिल्लाको दार्खा भन्ने ठाउँमा भएको हेर्नुहोस् त्यति बेला स्कुल सुस्कुल केही थिएनन् त्यसमा मैले पढाइ सुरु गरेको अघि तपाईँहरूले स्वस्ति वाचन गर्नुभयो नि वेद पनि पढाएँ मैले पहिला त किनभनेदेखि त्यहाँ चौतारा माझा चौतारा भन्थे त्यो माझा चौताराको मुनि कहाँ बुढाहरूलाई अलिकता बुद्धि आएछ एकजना खाल्टे भन्ने ठाउँबाट एकजना शिक्षक ल्याएर त्यसरी चाहिँ स्कुल सुरु गरे है त्यसपछि चाहिँ अब काठमाडौँ आइयो काठमाडौँमा
सात क्लासमा जेबी स्कुलमा आएर भर्ना भयो त्यहाँबाट चाहिँ पढेर चाहिँ एसएससी दियो 66 सालमा मैले एसएससी पास गरेँ भन्दा यसो हेर्दाखेरि 50-55 वर्षको स्ट्रगल भयो अमेरिका गएर पिएचडी गरेर फर्किने युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी सिनास त्यति बेलाको अहिले पनि साथीहरू भन्छन् अहिले युनिभर्सिटीमा तिनवटा ठाउँमा पढाउँछु म टिममा एउटा चाहिँ एमआइआरडी भन्छ मास्टर्स इन इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसी अब त्यो चाहिँ हाम्रो डिसिप्लिनरी लोयल्टी भन्छ नि अब इन्टरनेसनल रिलेसनमा पिएचडी गरेर बल्ल एउटा इन्टरनेसनल रिलेसनको र डिप्लोमेसीको क्लास खोलिरहेछ त्यहाँ सर आएर अलिअलि क्लास लिइदिनु पर्ने भन्नुहुन्छ साथीहरू गएर त्यहाँबाट अर्को एउटा कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्ट्राटेजी सिपिडिएस भन्ने यहीँ छ त्यहाँ पनि चाहिँ नि 6 महिनामा 7-7 क्लासमा त्यहाँ लिन्छु अनि अहिले पोलिटिकल साइन्स डिपार्टमेन्टमा पिएचडी खास गरेर इन्टरनेसनल रिलेसन गरेपछि त्यहाँ छ युनिभर्सिटीमा त्यहाँ समाज कल्याण परिषदमा त्यो युनिभर्सिटीमा पढाउँदा पढाएँ सामाजिक सेवा राष्ट्रिय समाधान परिषदमा त्यति बेला राजा रानीकै टाइम थियो त्यहाँ चाहिँ नियुक्ति भयो नियुक्ति भएको 1.5 वर्ष भएको छैन व्यवस्था परिवर्तन भयो होइन व्यवस्था परिवर्तन भइसकेपछि चाहिँ तपाईँको हाम्रो निलाम्बरजी समाज कल्याण मन्त्री हुनुभयो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री अनि सामाजिक सेवा दिवस भनेर हामी अहिले पनि मनाउँछन् 6 गते संसार देशभरि सामाजिक सेवा दिवस भनेर मनाइन्छ अनि त्यो दिन चाहिँ नि कृष्णप्रसाद भट्टराई अब अन्तरिम कालको प्रधानमन्त्री यत्रो शक्तिशाली प्रधानमन्त्री भनेर उहाँलाई चाहिँ हामीले प्रमुख अतिथि बनाएर बोलाएको बोलाएपछि मैले आफ्नो प्रतिवेदन सकिसकेपछि मैले उहाँलाई के भने सम्माननीय प्रधानमन्त्रीज्यू म अब आफ्नो भनाइ एउटा सानो कथा हालेर सोध्छु भने पशुपतिको पछाडि तपाईँहरू जानुभएको छ त्यो कैलाश जाने तल छ नि पुल थरेर त्यो ठाउँमा एउटा अन्धो बालक माग्न बसिरहेछ आँखा देख्दैन कान सुन्छ टक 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 एउटा चाहिँ मान्छे हिँडेको जुत्ताको आवाज आउँछ बालकले के भन्छ भने हजुर म आफू पनि अन्धो छु बाबामा पनि भोकै छन् घरमा अलिकति सहयोग गरिदिनु भएदेखि आफू पनि खान्थेँ उसलाई पनि बाबामालाई पनि खुवाउँथेँ त्यो बालकको वेदना सुनेपछि त्यो पहिलो जुन जुत्ताको आवाज हो त्यसले 2 रुपियाँ झिकेर थालमा हालिदिन्छ 2 मिनटपछि अर्को आवाज सुन्छ बालकले आफ्नो दुःख दोहोऱ्याउँछ त्यो दोस्रो मान्छे सुन्या नसुने गरेर कुरो अगाडि जान्छ अनि त्यहाँबाट तेस्रो व्यक्ति हिँडेको आवाज आएपछि जब बालकले आफ्नो वेदना दोहोऱ्याउँछ त्यो मान्छे टक्क उभिन्छ वरिपरि हेर्छ कोही पनि छैन बालक आँखा देख्दैन त्यो थालमा भएको पैसा झिकेर हाम्रो खल्तीमा हालेर अगाडि जान्छ मैले भने प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू मेरो यो कथा काल्पनिक हो तर हरेक समाजको यथार्थ चित्रण हो त्यो कारण किनभने त्यो पहिलो व्यक्ति भनेको प्रवृत्ति पहिलो व्यक्ति भनेको जस्तो तपाईँहरू अहिले गर्दै हुनुहुन्छ के हो भने आफ्नै आफ्नै रूपबाट यतिसम्म गरियो प्रगति नै गरियो भन्नुहोस् भन्दाखेरि त्यो प्रगतिको केही अंश जस्तो म गरिरहेको छु अहिले आज छुट्टीको दिन आउनाले म ड्राइभर पनि बोलाउँदिनँ अब मोटर पनि किनभने ट्याक्सीमा चढेर यहाँसम्म आएर तपाईँको उसमा गएर किनभने तपाईँहरूसँग हुन्छ भनेर केही स्वार्थ छैन भन्दाखेरि आफ्नो प्रगतिको केही अंश समाजसँग बाँड्न चाहन्छ त्यो पहिलो प्रवृत्ति दोस्रो प्रवृत्ति भनेको के हो भने अहिले प्रचलित प्रवृत्ति चाहिँ खास गरेर यङ जेनेरेसनमा म त चाहिँ क्लासमा जम्मै मेरा यङ स्टुडेन्ट हुन्छन् अहिले मेरो एउटा आर्टिकल नै छ काठमाडौँको ट्राफिक र नेपालको राजनीति तपाईँले ट्राफिक हेर्नुभयो भने राजनीति दर्पण छ त्यहाँ कोही कसैलाई मतलब छैन आफू जान पाए चाहे कसैलाई धसेर होस् चाहे ठोकेर होस् दोस्रो भनेको त्यो प्रवृत्ति तेस्रो भनेको नाउँ समाजको प्रगति चाहने खालि आफू र चाहे त्यो घुस खाएर होस् चाहे त्यो कसैलाई मारेर होस् कसैलाई ठगेर होस् आफू र आफ्नो परिवार र सकेदेखि आफ्नो वरिपरि र बढीमा भए आफ्नो गुट त्योभन्दा मतलब छैन भन्दाखेरि मैले उहाँलाई के भने हेर्नुहोस् यत्रो ठुलो राजनीतिक परिवर्तन सङ्घर्ष गरेर कति वर्ष जेल बसेर तपाईँ ल्याउनुभयो तर त्यो पहिलो व्यक्तिलाई पुरस्कृत गर्ने मैले भनेको प्रवृत्ति छ नि
दोस्रो प्रवृत्तिलाई पहिलोतर्फ प्रेरित गर्ने र तेस्रोलाई दण्डित गर्ने त्यो किसिमको संस्कार यदि ल्याउनुभयो नेपाल आफै माथि जान्छ ठुलो योगदान हुन्छ तपाईँहरूको यो ठुलो परिवर्तन सफल हुन्छ ल्याउनु भएन हेर्नुहोस् अङ्ग्रेजीमा एउटा उखान छ रेभोल्युसन्स कमेन्ट गो पिपुल ओन्ली सफर त्यही हुन्छ मेरो भनाइ यति हो भनेर बिदा भएँ निलाम्बरजी ठ्याक्क मेरो छेउमा भएन त एडार साथ यो त धेरै कडा भएन भर्खर आएको छौँ हामीहरू भर्खर यत्रो उ आएछौँ भाइले तपाईँ त बडा नेगेटिभ चित्र पो गरिदिनु चित्रण गरिदिनु मैले पनि नेगेटिभ हेर्नुहोस् म नचाहिने निराशावादी हुँ न आशावादी हुँ म यथार्थवादी हुँ अहिले मेरो दृष्टिकोण पनि त्यही हो यहाँ भन्दाखेरि तपाईँहरूले यो हिसाब हेर्दाखेरि जुन धेरै प्रश्नहरू साथीहरूले गर्नुभयो त्यो सबै उठ्न गएँ भने त मलाई धेरै लामो लाग्छ चाहे त्यो विदेश नीतिको क्षेत्रमा होस् चाहे त्यो आन्तरिक राजनीतिको क्षेत्रमा होस् नेपाल आज एउटा अत्यन्तै मौलिक र आमूल रूपान्तरणको सन्दर्भमा छ थ्रेसहोल्डमा छ धेरै पहिलादेखि थियो तर मैले बारम्बार लेख्दै आएको मेरो बाई देवे मेरो आफ्नो विदेश नीतिको बारेमा नेपाल इन्डिया चाइना रिलेसन इन द 21st सेन्चुरी भन्ने 2018 मेरो किताब निक्लिएको छ त्यसमा चारवटा चाहिने भाग छन् एउटा चाहिने अन्तर्राष्ट्रिय सम्बन्धका अहिलेका आधुनिक सिद्धान्तहरू दोस्रो नेपालको परराष्ट्र नीति तेस्रो चाहिँ नि नेपालको भारतसँग सम्बन्ध तेस्रो चाहिँ चौथो चाहिँ चिनसँग सम्बन्ध र अर्को एउटा साथीले भन्नु पनि भयो तिमीहरूले के गर्यौ त अब नेपालको राजदूतको रूपमा युएनलाई चिनेको अत्यन्त नै कुलचन्द्र गौतम तपाईँले नाम सुन्नुभएको छ नेपाली एउटा छोरो हो सानो पदमा गएर नेपालको हाइएस्ट नेपाली युएनभित्र सेक्रेटरिएट हुन्छ नि सचिवालयमा उनले मेरो राजदूत पद सकिने सकिने बेलामा उनले एउटा मलाई इमेल लेखाएको छ क्या त्यो इमेलको कपी अहिले पनि राखेको छु उनले के लेखाएको छन् भनेदेखि शम्भुजी आई एम वाचिङ फ्रम अफार हाउ प्राउड यु आर मेड अल नेपाली मैले भने एउटा राज नेपाली राजदूतले युएन भनेको त के हो भने समुद्र हो त्यहाँ चाहिने तपाईँ हराउनुहुन्छ यदि त्यसो हुँदाहुँदै पनि चाहिने एउटा नेपालीले आफ्नो पर्फर्मेन्सको आधारमा अर्को एउटा अत्यन्त प्रबुद्ध नेपालीलाई प्राउड एउटा चाहिने गौरव गर्न लायक बनायो भने मैले डिग्निटी अफ द पोस्ट भने त्यही हो त्योभन्दा ठुलो कन्ट्रिब्युसनहरू मैले के गर्ने त्यो इक्जाम्पल हो त्यो गयो भने त धेरै तपाईँको ऊ छ त्यो होइन तर आज नेपालको समस्या कहाँ छ जड के हो भने दुईवटा छ चाहे त्यो परराष्ट्र नीतिमा होस् चाहे त्यो चाहिँ हाम्रो आन्तरिक राजनीति या आन्तरिक समाज संस्कारमा होस् एउटा चाहिँ हामी कहिले पनि मेरिटोक्रेसी भन्छ नि अहिले मैले सोक्रेट्सको कुरा भने नि त्यहाँ पनि थियो समाज विभाजनको एउटा प्रक्रिया डिभिजन अफ लेबर भन्छ नि तर हाम्रो के भइदियो भनेदेखि यो जातभातको डिस्क्रिमिनेसन मलाई लाग्छ हाम्रो धर्मप्रतिको सबैभन्दा ठुलो कुसंस्कार यो मलाई हाम्रो वैदिक धर्मले भनेको छ यो के हो भने यो पावरसँग रिलेटेड हो त्यसमा पावरको बारेमा अहिले कुरा गऱ्यो भने धेरै लामो हुन्छ हेर्नुहोस् यो शक्ति र सत्ता भन्छ नि चाहे त्यो चाहिने चाणक्य र चाहिने कन्फ्युसियसको कुरा गर्नुहोस् चाहे त्यो अहिलेका के भने कन्टेम्पोररी पोलिटिकल थिङ्कर्सहरूको कुरा गर्नुहोस् चाहे त्यो चाहिँ ओरिएन्टल अथवा वेस्टर्न जसको कुरा गर्नुहोस् दुबईको राजनीतिक चिन्तक र राजनीतिक कर्मी तिनीहरूको सबैभन्दा ठुलो दुविधा के हो भने पहिला शक्ति कसरी आर्जन गर्ने नेचुरली शक्ति नभए के गर्न सकिँदैन त्यो शक्ति आर्जन गरिसकेपछि त्यो शक्तिको प्रयोग के का लागि त्यो डिलेमाले हामी ग्रस्त छौँ र हामी चाहिँ केबाट फस्या छौँ भने अस्ति मैले कहाँ सुने मैले त हेरेको होइन म धेरै पहिला चाहिने यो भुटानको राजा स्विजरल्यान्डको बारेमा राजदूत राजदूतहरूको एउटा कदर गरेन हो राजदूतहरूको भूमिका के हो भने हामी धेरै वर्षसम्म प्रतिबन्धित स्थितिमा एकदम चाहिने बाहिरबाट आउन पनि आइसोलेसन हुन्छ नि त्यस्तोमा बसेको समाज जहाँ औद्योगिक क्रान्ति संसारभरि भइरहेको थियो हामी चाहिने थुनिएर बसेका थियौँ त्यसरी बाहिर निस्केपछि त्यहाँका अनुभवहरू त्यहाँका सबै कुरा ल्याउनुपर्छ तर त्यो कसरी ल्याउनुपर्छ त भने त्यो हाम्रो आवश्यकता अनुरूपको ल्याउनुपर्छ हाम्रो समस्या के भइदियो एउटा भनेदेखि मैले अघि भने नि कहिले पनि अहिलेसम्म नेपाली संस्कारमा
कामको आधारमा मान्छे माथि जाने भन्ने संस्थागत वृहत संस्थागत रूपमा हुनै सकेछ. हिजो जातवादको डिस्क्रिमिनेसन थियो, पछि गएर चाहिँ इतर र भित्रको डिस्क्रिमिनेसन भयो, अब चाहिँ त बहुदल आयो यत्रो होला भने त अहिले त चाहिँ हिजोको सांस्कृतिक छुवाछुतभन्दा बढी छुवाछुत छ, वैचारिक छुवाछुत आज समस्या त्यहाँ भयो. त्योजनाले अलिकता पनि कुनै उसँग डिस्टेन्ट उ छ भने त्यसलाई छुँदै नछुने. एउटा यो संस्कार असाध्य घातक छ नेपालको लागि. अब त्यसले गर्दा फेरि परिवर्तन त हुन्छ. हाम्रो मलाई सबैभन्दा ठुलो चिन्ता कहाँ हो एउटा अन्तर्राष्ट्रिय सम्बन्धको घेरामा हामी यस्तो परिवेशमा छौँ कि हेर्नुहोस् अफगानिस्तान हुन टाइम धेरै लाग्दैन. त्यो यदि यो शक्ति र सत्ताको सदुपयोग राम्रोसँग गर्न सकेन भनेदेखि कन्फ्लिक्ट हुँदाखेरि के हुन्छ भने म त माओवादी सेना समायोजनको एउटा सदस्य हुँ विशेष समिति. त्यति बेला उनीहरूसँग अगाडि न अहिले जो जो धेरै शक्तिमा छन् उनीहरू उपराष्ट्रपति नै छन् एकजना, दुईजना त कतिपल्ट प्रधानमन्त्री नै भए बाबुरामजी र प्रचण्डजी त होइन, त्यो अहिले कृषि मन्त्री छन् त्यो ती के अरे अर्को हाम्रो हामी त बलदेव भन्थ्यौँ के उनको नाउँ चन्द्रप्रकाश चक्रपाणी चक्रपाणी चन्द्रप्रकाश खनाल उनको नाउँ अब अहिले चक्रपाणी खैर. मैले भने यी सबैको बिचमा आफ्ना दृष्टिकोणहरू र आफ्नो बुद्धिको बलले के भनेर गरे हो भने हेर्नुहोस् तपाईँहरूले जे किसिमको राजनीति सुरु गर्नुभयो नि यो राजनीति नै भोलि तपाईँहरूले नै खान्छ यदि करेक्ट टाइममा चाहिँ गर्नु सक्नुहुँदैन. भन्दाखेरि एउटा चाहिँ हामी यो संस्कार हुन्छ नि मान्छे हरेक मान्छेलाई आज जे स्थितिमा छ जे स्थानमा छ त्योभन्दा माथि मान्छे जान चाहन्छ, त्यो इनहेरेन्ट ह्युमन एस्पिरेसन हो, कसैले रोकेर रोक्दैन. एज अ म्याटर अफ फ्याक्ट सोसाइटीमाथि कसरी जान्छ भने त्यसैले गर्दाखेरि र त्यो हिसाबले व्यक्तिगत रूपमा नेपालीहरू सक्षम छन्. नेपाली जाने गणेश मान्छेले नेपालीहरू कस्तो भने भन्दाखेरि मैले भने मेरो आमाको रुटिन देख्नुभएको थियो सामन्ती भनेर माओवादी र उहरूले त एमालेहरूले सामन्ती भन्छ नभए हामी बाहुन आउन होइन. आमा बिहान चाहिँ चार बजे उठेर पानी ल्याएर मैले आँखाले देखेको सामन्तीको ऊ रुटिन त्यस्तो छ भने अरू कस्तो होला. काठमाडौँको ज्यापु हेर्नुहोस् दसैँको दिन मन हामी सबै दसैँ मनाउन जान्छ ऊ जान्छ मनाउन खर पनि बोकेर हिँड्न हुन्छ है. तराईमा त्यस्तै छ. भन्दाखेरि आम नेपाली मेहनती छन्, इमान्दार छन्, परिश्रमी छन्, तर हाम्रो राज्य भन्ने इन्स्टिट्युसन छ नि त्यो राज्य भन्नेको इन्स्टिट्युसनले कहिले पनि माथि को जाने भन्दा राम्रो कामको आधारमा माथि जाने हो भने मूल्याङ्कन गर्छ गर्दै गर्दैन. समस्या त्यहाँ हो. र आज चाहिने बृहत किसिमको यो राजनीतिकरण जुन छ कि छुवाछुत अर्को किसिमको छुवाछुत यसले गर्दाखेरि यदि यो राम्रोसँग यो पावर शक्तिको सदुपयोग हुन सकेन भने हामी अत्यन्त कठिन घडीमा जाने म देखिरहेको छु. र त्यो जियो पोलिटिक्सको अर्को डाइमेन्सन छ त्यसले गर्दाखेरि त्यो जनाले अहिले तपाईँहरूले जो यो काम गर्नुभयो नि अब कहिलेकाहीँ आजभोलि धेरैजसो सेमिनारहरू जानु लाग्दैन जान त गइरहन्छु बोलाइरहनुहुन्छ साथीहरू पन्ध्र मिनट टाइम दिया हुन्छ अनि पन्ध्र मिनट लडाएको छ यो चाहिँ नि सबै समाधान गरिदिनुहोस् त्यो त सम्भव छैन. भन्दाखेरि कारण किनभने हाम्रो यत्रो ठुलो आमूल र मौलिक परिवर्तनलाई निर्देशित गर्ने त केले हो विचारले न हो. अहिले नेपाल विचारविहीन स्थितिमा देख्छ र यत्रो परिवर्तनलाई निर्देशित गर्नलाई जुन किसिमको चाहिने चिन्तन चाहिने हो कहीँ भएको देख्दिनँ म. खालि सत्ताको बाहिरी आवरणमा सबै दौड्या छ. अस्ति कसले भन्दै थियो राष्ट्रपति मैले त अब बारम्बार लेख्या भने यो तपाईँको मैले भने नि फिटिङ प्यारलल भनेर काठमाडौँको सडक र नेपालको राजनीति देखिरहेछ भने कसले हर्न बजाएर रुट चेन्ज गर्नु पऱ्यो कि कसले भनेर भन्दै थियो. भन्दाखेरि त्यो के हो भने बाहिरी शक्ति र सत्ताको बाहिरी आवरणमा मात्रै दौडिरहने हो भने सही किसिमको रूपान्तरण सम्भव छैन. जुन तपाईँले अहिले यो त मलाई थाहा थिएन तर त्यो जरो किलो भने चाहिँ अलिअलि म उ गर्थेँ त्यसबाट चाहिने यो यहाँ चाहिने बोलाएर यसरी किसिमको हामीले केही दृष्टिकोणहरू राख्ने दिनुभयो र राम्रो प्रश्न र साध्य चाहिने यो कहिले काहीँ के भन्छ भने प्रश्नले नै कति चाहिने त्यो डेप्थ छ भन्ने झन् देखाउँछ अरे भन्ने भन्दा भन्दाखेरि तपाईँहरूलाई पनि धेरै धन्यवाद यहाँहरूलाई पनि धन्यवाद. मैले धेरै गर्दिनँ तपाईँहरूले अब
धेरै सेचुरेटेड पनि भइसक्नु भएर यो केमिस्ट्रीको शब्द हो है। म चाहिँ यो धेरैवटा तपाईँको सातवटा आठवटा क्वेसन नोट गरेका छन्, दुईवटा उत्तरले ती सबैलाई दिन्छ, एउटा मात्रै उत्तर आउँदैन त्यसमा चाहिँ दुईवटा कुराको, एउटा नेसन स्टेट्सको कुरा मभन्दा बढी निर्मल मणिजीले गर्नुहुन्छ त्यसमा, तर मेरो कन्सेप्ट चाहिँ भन्छु त्यसमा, अर्को डिप स्टेट र डिप्लोमेसीको रिलेसनको कुरा, त्यो दुईवटा कुरा मात्रै आउँदैन, त्यसलाई चाहिँ म संक्षिप्त एक एक पोइन्ट मात्रै भनिदिन्छु। सबभन्दा हाम्रो समस्या कहाँदेखि सुरु हुन्छ भने, अब त्योभन्दा अगाडि एउटा कुरा, तैँले चाहिँ के गरिस्, के प्रणाली बाटो फाँडिस् भन्ने कुरा आयो नि त, मैले त नेपालको म यस मानेमा डाक्टर साहेब म आफूलाई सौभाग्यशाली भन्छु कि मैले पिँडालु बाँड्नु पर् बाँडी बारी फाड्ने कुनै पनि ठाउँमा पुग्नै परेको छैन अहिलेसम्म। आलु नै काफी छ, पिँडालु नै आई एम स्टिल इन द स्ट्रिम, तपाईँहरू बराबरकै हो म, त्यस कारण त्यसको उत्तर मैले जन्म त यति नै काफी होला। अब दोस्रो चाहिँ दुईवटा, खास गरिकन 46 सालको मुभमेन्ट पछाडि, त्यसको म एउटा सहभागी मान्छे पनि हुँ स्टुडेन्ट लिडरको रूपमा, एउटा प्रब्लम सुरु भयो यो देशमा, यो विकृति आयो भनेर भन्नुहुन्छ नि, यो सबैको जनक एउटा कारण हो त पोलिटिकल डाइलेमा। डाइलेमा पनि तपाईँ के भने, मैले चाहिँ मन्त्रीपद खानुहुन्छ कि खानुहुन्न भनेर लिडरसिपमा आएको डाइलेमा होइन क्या, अकर्मणीयता होइन, फिलोसफिकल डाइलेमा। जब पोलिटिक्सको पोलिटिकल फिलोसफिकल डाइलेमा एक्जिस्ट गर्छ भने पोलिटिकल फोर्सेसहरूले आफ्नो गन्तव्य निर्धारण गर्न सक्दैनन्, र यसको स्पष्ट अर्थ के लाग्छ भने पोलिटिकल रिभोल्युसनले एउटा सेप एन्ड साइजमा अगाडि जान सक्दैन, पोलिटिकल रिफर्म पनि भने अनुसार गर्न सक्दैन, इन्स्टिट्युसनल डेभलपमेन्ट पनि गर्न सक्दैन, र त्यस पोलिटिक्सको सारा कुराको जजमेन्ट भनेको एउटै कुराबाट हुन्छ, होल थिङ इज द्याट कि भैया सबसे बडा रुपैयाँ, तपाईँले इकोनोमिक डेलिभरी के दिनु,